हेटौँडा काठमाडौँ जोड्ने छोटो दूरीको वैकल्पिक मार्ग कान्तिलोक पथको काम 45% सम्पन्न भएको छ। 2013 सालमा ट्र्याक खोलिएको सडकमा 2065 सालदेखि ट्र्याक विस्तारको काम भइरहेको थियो। पछिल्लो समय सरकारले कान्तिलोक पथलाई प्राथमिकता प्राप्त आयोजनामा राखेपछि कामले गति लिएको हो। हेटौँडा ललितपुरको साद्दो बाटो 90 किलोमिटरको सडकमा अहिले 9 कम्पनीले काम गरिरहेका छन्। हेटौँडाको बुद्धचोकदेखि साद्दो बाटोसम्म विभिन्न क्षेत्रमा सडक फराकिलो बनाउने, पर्खाल लगाउने, ग्राभेलिङ गर्ने र कालोपत्रेको काम भइरहेको छ। सडक सञ्चालनमा आएपछि आर्थिक विकासमा टेवा पुग्ने स्थानीयको विश्वास छ। यहाँको आर्थिक उन्नति विकास भएर जान्छ, त्यसपछि जग्गाको दाम बढ्छ। त्यस कारणले वैकल्पिक मार्गको रूपमा यो छोटो दूरी भएको कारणले त्यस कारणले यो अन्त बन्द हुँदा पनि यो चल्ने भएको हुनाले यो धेरै राम्रो अग्रस्थानमा छ। 2075 सालसम्म सम्पन्न गर्ने लक्ष्य राखेको सडकको हेटौँडादेखि मकवानपुर गढीसम्म चालु आर्थिक वर्ष 2073-74 कालोपत्रे गर्ने जनाइएको छ। हेटौँडा 17 चुच्चे खोलाबाट कालोपत्रे गर्ने काम सुरु भएको छ। कामको गुणस्तरबारे कान्तिलोक पद आयोजनाका साथै स्थानीयले समेत निगरानी गरिरहेका छन्। तोकिएकै समयमा काम सम्पन्न गर्नका लागि आयोजनाले निर्माण कम्पनीहरूलाई कडाईका साथ काममा लगाउनु पर्ने यस क्षेत्रका बासिन्दा बताउँछन्। आयोजनाले ठेकेदार कम्पनीहरूलाई अलिक बढी प्रेसर दिनुपर्छ चाँडै निर्माण सम्पन्न गर्नलाई। 75 सालभित्र सम्पन्न हुने भन्ने कुरा हामीले जानकारी पाएका छौँ र आम नागरिकले पनि आफ्नो घर अगाडिको बाटोलाई चाँडो सिध्याउनलाई समस्या ल्याउने भन्दा पनि समाधान के गरी गर्न सकिन्छ भनेर पहल गरिदिँदाखेरि राम्रो। 2.5 अर्ब रुपियाँको लागतमा हुन लागेको सडक विस्तारले मकवानपुरका साथै देशकै आर्थिक एवं सामाजिक विकासमा टेवा पुग्ने विश्वास गरिएको छ। सगरमाथा टेलिभिजनका लागि हेटौँडाबाट रूपेश दुलालको रिपोर्ट।